हिजो मैले पोर्टफोलियो रिटर्न र पोर्टफोलियो रिस्क क्याल्कुलेसन गर्ने एउटा इक्जाम्पल पनि गराएको थिएँ। आज अझै त्यसैमा इक्जाम्पलहरू थप्छु म। दुईटा इक्जाम्पल अझै त्यसैमा गरिसकेपछि तिमीलाई कन्फ्युज भएको कुराहरूमा जान्छु। म स्क्रिन सेयर नै गरेँ। यस स्क्रिन सेयर भइरहेछ है? हेलो, यस यस सर। यस, हिजो हामीले यो इक्जाम्पललाई गरेका थियौँ। आज मैले अर्को इक्जाम्पल नम्बर 3 यसमा हेर त हामीलाई वेट निकालेर गर्नुपर्ने छ र अब हिजो मैले कोभेरियन्स र कोरिलेसन निकाल्ने मात्रसम्म गराएको थिएँ। कुनै पेयर अफ एसेटको हामीलाई हिस्टोरिकल डेटा दिन सक्थ्यो अथवा एक्सपेक्टेड डेटा दिन सक्थ्यो। त्यो हिस्टोरिकल अथवा एक्सपेक्टेड डेटाबाट पेयर अफ एसेटको कोरिलेसन कोएफिसिएन्ट निकाल, कोभेरियन्स निकाल भनेर गरेका थियौँ। अब हामीले पोर्टफोलियो रिटर्नदेखि लिएर पोर्टफोलियो रिस्कसम्म अथवा पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनसम्म निकाल्ने पार्टमा जान्छौँ। हामीलाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्यो भने पेयर्स अफ एसेटको आइदर कोभेरियन्स चाहिन्छ अर कोरिलेसन चाहिन्छ। त्यतिखेर क्वेसनले नभने पनि हामीले कोभेरियन्स कोरिलेसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब यो इक्जाम्पललाई राम्रोसँग हेर, यो भएपछि सबै हामीले गर्ने पार्ट यही नै हो है। यहाँ इक्जाम्पल 3 मा द प्रोबेबिलिटी डिस्ट्रिब्युसन एन्ड एक्सपेक्टेड रिटर्न अफ स्टक यम एन्ड यन आर प्रोभाइडेड बिलो। दुईटा स्टक छ, एउटा स्टक यम छ, एउटा स्टक यन छ। स्टक यम र स्टक यनको हामीलाई प्रोबेबिलिटी र एक्सपेक्टेड रिटर्न रेट अफ रिटर्न दिएको छ। स्टेट अफ इकोनोमी भनेर दियो। इकोनोमी 1 2 3 4 चारवटा इकोनोमी हुन्छ अरे, अथवा ग्रोथ इकोनोमी होला, मोडरेट ग्रोथ होला, एभरेज होला, नो ग्रोथ इकोनोमी होला, यसै नाम पनि दिन सक्छ। यहाँ 1 2 3 4 भनेर दियो। प्रोबेबिलिटी भनेर दिएको छ 0.15 0.20 0.30 0.35। त्यसै गरी रिटर्न अन स्टक भनेर दियो। रिटर्न अन स्टकमा स्टक यमको नेगेटिभबाट बढ्दै गएको छ, -10 5 +5 10 20। स्टक यनको चाहिँ हाम्रो डिक्रिजिङ अर्डरमा छ, रिटर्न 15 10 5 0। अब यहाँबाट हामीलाई के थाहा हुन्छ, यो रिटर्नहरूको मुभमेन्ट हेरेर पनि हामीलाई के थाहा हुन्छ भने यम र यन बिचको कोभेरियन्स नेगेटिभ आउँछ है, अथवा यम र यन बिचको कोभेरियन्स कोरिलेसन नेगेटिभ आउँछ है भन्ने कुरा थाहा हुन्छ। किनकि अपोजिट डाइरेक्सनमा छ रिटर्नहरू, एउटै डाइरेक्सनमा छैन। यमको रिटर्न बढिरहेको छ भने यनको घटिरहेको छ। यस्तो खालको अपोजिट डाइरेक्सनको रिटर्नले जहिले पनि पोजिटिभ अथवा नेगेटिभ कोभेरियन्स अथवा हाम्रो कोरिलेसन आउँछ। एज्युम दैट इन्भेस्टर हैव ₹20 लाख टु इन्भेस्ट इन टोटल। इन्भेस्टरसँग दुईटै स्टकमा लगानी गर्नको लागि जम्मा 20 लाख छ। 20 लाख रुपियाँ दुईटा यम र यनमा गरेर लगानी गर्ने। अब कति कति लगानी गर्ने भन्यो, टोटल ₹15 लाख इन स्टक यम एन्ड ₹5 लाख इन स्टक यम। तिमीसँग भएको 20 लाख मध्ये यममा 15 लाख लगानी गर्यो, यनमा चाहिँ 5 लाख लगानी गर्यो रे। यसबाट हामीले वेट निकाल्न सक्छौँ। नम्बर फर्स्टमा क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न अन इच स्टक, भेरिएन्स अफ इच स्टक, स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक भनेको यम र यनको एक्सपेक्टेड रिटर्न, भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन निकाल। यहाँ डाइरेक्ट तिमीलाई यो निकाल भने नसोधे पनि डाइरेक्ट क्याल्कुलेट द पोर्टफोलियो एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन मात्र भन्न सक्थ्यो। यति भनिदिएको भए तिमीले क्वेसनले नसोधे पनि आर बार यम निकाल्नु पर्थ्यो, आर बार यन, सिग्मा यम, सिग्मा यन, सिओबी यम कमा यन। यो क्वेसनले नसोधे पनि हामी निकाल्नु पर्थ्यो। किनकि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, दुईटा एसेटहरूको कोभेरियन्स अथवा कोरिलेसन चाहिन्छ, अनि आएर एक्सपेक्टेड रेट अफ रिटर्नहरू चाहिन्थ्यो। यहाँ त क्वेसनले सिरियल्ली निकाल भने भनिदियो। अनि सेकेन्डमा क्याल्कुलेट द पोर्टफोलियो रिटर्न, भेरिएन्स अफ द पोर्टफोलियो, कोभेरियन्स अफ पोर्टफोलियो एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेर भनिरहेको छ। अब यहाँ सबै कुरा सोधेको छ,
डाइरेक्ट तिमीलाई यो क्वेसनमा के सुन्न सक्थ्यौ भने क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो मात्र भनेको भए पनि हामी दुईटै स्टकको एक्सपेक्टेड रिटर्न, दुईटै स्टकको स्ट्यान्डर्ड डेभिएसन, यम र यान बीचको कोरिलेसन अथवा कोभेरियन्स हामी निकालिसकेपछि मात्र एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्न सक्यौं। अब यो क्वेसन छ, अब सोल्युसन पार्टमा जाउँ। यो क्वेसन त बुझ्यौ नि मैले भनेको? हेलो, यस सर। यस। अब सोल्युसनमा हामी पहिला त वेट निकाल्छौँ। हामीसँग भएको टोटल इन्भेस्टमेन्ट अमाउन्ट 20 लाख दिएको छ। यो 20 लाख मध्ये 15 लाख यममा लगानी गरिन्छ भने कति पर्सेन्ट लगानी गर्यो त? 15 लाख डिवाइड बाई 20 लाख गर्दा 0.75 75%। भने टोटल इन्भेस्टमेन्ट इन स्टक यान 5 लाख। हामीसँग भएको 20 लाख मध्ये 5 लाख यानमा गरियो भने 5 लाख डिवाइड बाई 20 लाख गर्दा 0.25। यसरी हामी वेट निकाल्छौँ। यो वेट निकाल्यो। अब नाउ वेट अफ स्टक यम इज इक्वल टु 15 लाख डिवाइड बाई 20 लाख 0.75। वेट अफ स्टक यन WN इज इक्वल टु 15 लाख डिवाइड बाई 20 लाख 0.25 निकाल्यो। अब क्वेसनले भनेअनुसार हामी फर्मुला लेख्दै जान्छौँ। टेबलमा जे सोधेको छ त्यही हामी राख्छौँ। अब इकोनोमी दिएको छ 1 2 3 4 यो हामीले राख्यौँ। प्रोबाबिलिटी PS दियो 0.15 0.20 0.30 0.35। अनि रिटर्न अफ स्टक यम दिएको छ -10%, त्यसै गरेर 5%, 10%, 20%। अब पहिला त निकाल एक्सपेक्टेड रिटर्न अफ स्टक यम ERM निकाल्दैछौँ। ERM इज इक्वल टु समेसन RM इन्टु P अथवा समेसन P इन्टु RM। यो गर P र RM मल्टिप्लाई गर है भन्यो फर्मुलाले। अब हामीले टेबलमा त्यही बनायौँ, P इन्टु RM, PS इन्टु RM। ए हामीले गर्यौँ -10% इन्टु 0.15 -1.5 अनि 5% इन्टु 0.20 1.0%, 10% इन्टु 0.30 3% अनि 20% इन्टु 0.35 7%। अब यसको समेसन निकाल्यौँ। यी समेसन PS इन्टु RM प्रोबाबिलिटी इन्टु रिटर्न अफ मार्केट 9.5 आयो। क्वेसनमा हामीले समेसन एन्सरमा राख्यौँ 9.5% एक्सपेक्टेड रिटर्न अफ स्टक यम। त्यसै गरेर एक्सपेक्टेड रिटर्न अफ स्टक यान निकाल्नु पर्नेछ। एक्सपेक्टेड रिटर्न अफ स्टक यान हामीले समेसन PS इन्टु RN, PS इन्टु RN, P पनि दिएको छ RN पनि दिएको छ। यो RN यहाँ दिएको छ 15% इन्टु 0.15, PS इन्टु RN यहाँ राखेका छौँ। यस 15% इन्टु 0.15 2.25 यहाँ 225 भएपछि यो 2.25 है 2.25। त्यसै गरेर 10% इन्टु 0.20 2% अनि आएर 5% इन्टु 0.3 1.5%, 0 इन्टु 0.35 0। अब यसलाई समेसन निकाल्यौँ। PS इन्टु RN इज इक्वल टु हाम्रो 5.75 यहाँ राख्यौँ। भ्यालु 5.75 एक्सपेक्टेड रिटर्न अफ स्टक यम निकाल्यौँ। अब स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स अफ स्टक यम। अब त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकालौँ। भेरिएन्स अफ स्टक यम, भेरिएन्स भन्ने बित्तिकै सिग्मा स्क्वायर यम भन्छौँ। यता स्क्वायर हुने बित्तिकै रुट हट्न जान्छ। सिग्मा स्क्वायर यम प्रोबाबिलिटी दिएको के छ समेसन PS इन्टु RM माइनस ERM को स्क्वायर मात्र गर्यौँ। अब P पनि छ RM पनि छ ERM पनि निकालेका छौँ। P हामीलाई दिएको छ। पहिला त RM माइनस ERM गर्यौँ। RM माइनस R बार M, ERM भन्नु R बार M भन्नु एउटै हो है। RM माइनस R बार M। अब हामीले R बार M अथवा ERM 9.5% निकालेका छौँ। अब यहीँबाट घटायौँ -10 माइनस 9.5 19.5, 5 minus 9.5 minus 4.5, 10 minus 9.5 0.5,
20 minus 9.5 10.5 यो त आरएम माइनस आर बार एम अब हामीलाई चाहिएको थ पीएस इन्टु आरएम माइनस आर बार एम को स्क्वायर हो आरएम माइनस आर बार एम निकालिसक्यौं अब स्क्वायर इन्टु पी गर 19.5 को स्क्वायर इन्टु 0.15 गर्दा 57.0375 4.5 को माइनस 4.5 को स्क्वायर इन्टु 0.20 गर्दा 4.05 0.5 को स्क्वायर इन्टु 0.30 गर्दा 0.075 10.5 को स्क्वायर इन्टु 0.35 गर्दा 38.5875 अब यसको बल्ल समेसन निकाल्यौं पीएस इन्टु आरएम माइनस आर बार एम को स्क्वायर इक्वल टु 99.75 अब भेरिएन्स अफ स्टक यम समेसन पीएस इन्टु आरएम माइनस आर बार एम को स्क्वायर इक्वल टु 99.75 राख्यौं अब पछि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं त्यसै गरेर अब भेरिएन्स अफ स्टक यान सिग्मा स्क्वायर यान निकाल्दा समेसन आरएन माइनस आर बार यान को स्क्वायर इन्टु पी अब हामीले आरएन माइनस आर बार यान मात्र गरौँ पहिला त्यसपछि स्क्वायर इन्टु पी गरौँला यो आरएन माइनस आर बार यान यहाँ गरिरहेछौं आरएन 15 10 5 0 आर बार यान अथवा ई आरएन हामीले निकाल्यौं 5.75 यो निकाल्यौं अब घटाइदियो 15 minus 5.75 9.25 10 minus 5.75 4.25 5 minus 5.75 minus 0.75 0 minus 5.75 minus 5.75 अब यसको स्क्वायर इन्टु पी 9.25 को स्क्वायर इन्टु 0.15 12.8344 4.25 को स्क्वायर इन्टु 0.20 3.6125 यो निकाल्यो माइनस 0.75 को स्क्वायर इन्टु 0.30 0.1688 अनि माइनस 5.75 को स्क्वायर इन्टु 0.35 यो गर्दा 11.5719 यो निकाल्यो अब यसको समेसन पीएस इन्टु आरएन माइनस आर बार यान को स्क्वायर इक्वल टु 28.1876 अब यसको भ्यालु राख्यौं भेरिएन्स अफ स्टक यान सिग्मा स्क्वायर यान इक्वल टु समेसन पीएस इन्टु आरएन माइनस ईआर यान को स्क्वायर इक्वल टु 28.1876 यो भ्यालु हामीले निकाल्यौं अब यो चाहिँ भेरिएन्स अफ स्टक अब हामीलाई एउटा यो टेबलमा चाहिने एउटा कोभेरिएन्स निकाल्नको लागि अर्कोमा अब हामीलाई सोधेको छ स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन अफ स्टक यम सिग्मा यम इक्वल टु रुट अन्डर सिग्मा स्क्वायर यम भर्खरै निकालेको थियौं रुट अन्डर 99.75 यो गर्दा हाम्रो आयो 9.97% स्ट्यान्डर्ड डेभिएसन अफ स्टक यम आयो यो अनि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक यान स्ट्यान्डर्ड डेभिएसन अफ स्टक यान सिग्मा स्क्वायर यान इक्वल टु रुट अन्डर सिग्मा स्क्वायर यान 28.1876 को अन्डर रुट इक्वल टु 5.31% निकाल्यो अब हामीलाई कोभेरिएन्स निकाल्नु पर्ने छ कोभेरिएन्स निकाल्नको लागि पहिला एक्सपेक्टेड रिटर्न भन्दा अगाडि कोभेरिएन्स निकाल्नु ल कोभेरिएन्स अफ स्टक यम आइन यान सीओबी यम कमा यान प्रोबेबिलिटी दिएको केसमा समेसन पीएस इन्टु आरएम माइनस आर बार एम इन्टु आरएन माइनस आर बार एन हामीलाई प्रोबेबिलिटी दिएको के छ आरएम र आर बार एम निकालिसकेका छौं आरएन र आर बार एन पनि निकालिसकेका छौं प्रोबेबिलिटी दिएकै छ अब यता टेबलमा हेर आरएम माइनस आर बार एम इन्टु आरएन माइनस आर बार एन इन्टु प्रोबेबिलिटी यो कोलम लास्ट कोलम बनाए अब आरएम माइनस आर बार एम यहाँ छ अनि आरएन माइनस आर बार एन यो कोलममा छ अब निकाल माइनस 19.5 इन्टु 9.25 इन्टु 0.15 गर्दा माइनस 17.05625 अर्को छ माइनस 4.5 इन्टु 4.25 इन्टु 0.20
-3.825%. अर्को छ 0.5 into -0.75 into 0.30 -0.1125. Last छ 10.5 into -5.75 into 0.35 -21.13125. अब यसको टोटल समेसन निकाल्यौं. Summation P into Rm minus R bar m into Rn minus R bar n is equal to -52.125. अब covariance आयो, यता राख्यौं भ्यालु. Covariance of stock M and N, COV M, N is equal to -52.125 भनेर फर्मुलाले जे कुरा मागेको थियो त्यो कुरा ल्याएर राख्यौं. अब सेकेन्डमा को आइरहेछ? अब सेकेन्डमा एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल भनेर छ. आर बार पी. एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो दुईटा एसेट छ हाम्रो पोर्टफोलियोमा. इन्भल्भ भएको एसेट स्टक यम र स्टक यान छ. त्यसकारणले गर्दा हामीले WM into R bar M plus WN into R bar N गर्छौं. अब WM वेट अफ स्टक यम 0.75 हामीले अघि निकालेका थियौं इन्टु R bar M 9.5% हामीले अघि निकाल्यौं प्लस वेट अफ स्टक यान 0.25 इन्टु R bar N 5.75% हामीले अघि निकालेका थियौं. यो गर्दा पोर्टफोलियो एक्सपेक्टेड रिटर्न आयो 8.5625% भनेर पोर्टफोलियो एक्सपेक्टेड रिटर्न निकाल्यो. अब त्यसै गरेर कोभेरियन्स त हामीले निकालि नै हाल्यौं. अब भेरिएन्स अफ द पोर्टफोलियो निकाल भन्दा छ. भेरिएन्स अफ द पोर्टफोलियो मा टु एसेट केस छ. दुईटा एसेट केस भएको भेरिएन्स अफ पोर्टफोलियो. भेरिएन्स अफ द पोर्टफोलियो सिग्मा स्क्वायर पी. सिग्मा पी भन्ने बित्तिकै यो भ्यालुमा रुट अन्डर राख्थ्यौं. हामीले यहाँ स्क्वायर सिग्मा स्क्वायर पी गरेको भनेर रुट हटायौं. सिग्मा स्क्वायर पी इज इक्वल टु W स्क्वायर एम वेट अफ एम पी स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ एम पी स्क्वायर अथवा भेरिएन्स अफ एम प्लस वेट अफ एन पी स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ एन पी स्क्वायर प्लस 2 इन्टु WM into WN into COB M, N. अब COB M, N कोभेरियन्स नदिएको भए R M, N into सिग्मा N into सिग्मा M गरेर गर्थ्यौं. COB M, N भनेको ठाउँमा. अब हामी भ्यालु राख्यौं. रुट अन्डर 0.75 स्क्वायर इन्टु 99.75. सिग्मा स्क्वायर M भनेको 99.75 छ भेरिएन्स प्लस 0.25 स्क्वायर इन्टु सिग्मा स्क्वायर n भेरिएन्स अफ n 28.1876 हामीले अघि निकालेको पार्ट छ प्लस 2 इन्टु COB M, N माइनस 52.125 यी माथि निकालेको भ्यालु इन्टु WM 0.75 इन्टु WN 0.25. यो गर्दा हाम्रो भेरिएन्स अफ पोर्टफोलियो इज इक्वल टु 38.3242% स्क्वायर पर्सेन्टेजमा निकाल्यौं. अब हामीले निकाल्छौं स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो. नाउ स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो सिग्मा पी इज इक्वल टु अन्डर रुट सिग्मा स्क्वायर पी. अब अन्डर रुट सिग्मा स्क्वायर पी भनेको ठाउँमा हामी भ्यालु 38.3242 निकाल्छौं. यो गर्दा हाम्रो 6.1907% भनेर निकाल्यौं. हामीलाई क्वेशनले सोधेको यम र एन स्टकको इन्फर्मेसन दिएको थियो. सबै स्टकको एक्सपेक्टेड रिटर्न निकाल भन्यो, त्यो निकाल्यौं. अनि यार भेरिएन्स निकाल भन्यो, त्यो पनि निकाल्यौं. स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो, निकाल्यौं. कोभेरिएन्स बिट्विन द यम र एन निकाल भन्यो, त्यो पनि निकाल्यौं. र पोर्टफोलियो एक्सपेक्टेड रिटर्न निकाल, त्यो निकाल्यौं. र लास्टमा भेरिएन्स अफ पोर्टफोलियो एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो पनि निकालेछौं. हामीलाई जे कुरा सोधेको थियो त्यो क्याल्कुलेसन हामी यसरी गर्यौं. अब यो पार्ट हामीले पहिला पनि गरेको. यसमा केही कन्फ्युज छ कसैलाई? हेलो
छैन सर। यस। अब एउटा अर्को इक्जाम्पल म गराएँ, इक्जाम्पल नम्बर 4। अब सबै कुरा दिएको अवस्थामा हामीले अब यहाँ त हामीलाई अहिले एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसनहरू दिएको थिएन, त्यो सबै निकाल्यो। अब स्ट्यान्डर्ड डेभिएसनहरू दिएको अवस्थामा खालि पोर्टफोलियो रिस्क मात्र निकाला भनेर भन्छ। इक्जाम्पल 4, यो इक्जाममा आइसकेको क्वेसन हो है। यो क्वेसन चाहिँ बिबिएस 4th इयर भन्दा पनि पुरानो 3rd इयर 3 वर्ष बिबिएस हुँदाखेरि सोधेको क्वेसन हो। 3rd इयरमा इन्भेस्टमेन्ट हुँदाखेरि two securities A and B had standard deviation of return of 20% and 30% respectively. Beta security A र B को standard deviation दिएको छ। Standard deviation of A 20%, standard deviation of B 30% respectively भनेर भन्यो। नम्बर A मा भनेको छ calculate the standard deviation of portfolio standard deviation निकाल्न भनेको छ weighted equally between the two securities if their correlation is, पहिला कति राख्नु भन्छ कोरिलेसन, पहिलो पटक 0.8 राखेर निकाल्न भन्छ, सेकेन्डमा -0.8 कोरिलेसन राखेर निकाल्न भन्छ। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई के चाहिन्छ? स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, वेट चाहिन्छ, कोभेरियन्स अथवा कोरिलेसन चाहिन्छ। कोभेरियन्स नदिएर हामीलाई कोरिलेसन दियो ए र बी बीचको, स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी दियो। अब वेटको बारेमा माथि भनिदियो, हेर त बीटा सेक्युरिटी छ इक्वली वेटेड छ भन्यो भने वेट अफ ए वेट अफ बी कति हुने भयो त? कति हुने भयो? 50-50%। यस, 1/2 1/2 हुने भयो। त्यसकारण गर्दा इक्वली वेटेड भनेको छ। अब 1/3 लगानी गर्छ भनेको भए हामीले त्यसै अनुसार निकाल्थ्यौँ। 1/4 लगानी गर्छ भनेको भए 1/4 गरेर निकाल्थ्यौँ। अर्कोको 3/4 हुन्थ्यो। यहाँ त इक्वली वेटेड भन्यो। अब गिभनमा हामीले भन्यौँ, गिभनमा स्ट्यान्डर्ड डेभिएसन अफ ए सिग्मा ए 20%, स्ट्यान्डर्ड डेभिएसन अफ बी सिग्मा बी इक्वल टु 30%, if equally weighted of security A and B, that is WA is equal to WB is equal to 1/2 is equal to 0.5. WA पनि weight of A पनि 0.5, weight of B पनि 0.5. अब standard deviation of portfolio sigma P is equal to what we have. अब portfolio standard deviation निकाल्ने फर्मुला यो छ। कोरिलेसन दिएको अवस्थामा sigma P is equal to under root W square A into sigma square A plus W square B into sigma square B। यहाँ कमा भएको चाहिँ यो ऊ होइन है, मैले यसलाई हटाइदिएँ कमा।
यस पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन सिग्मा पी इक्वल टु हामीले डब्ल्यू स्क्वायर ए इन्टु सिग्मा स्क्वायर ए प्लस डब्ल्यू स्क्वायर बी इन्टु सिग्मा स्क्वायर बी प्लस 2RAB इन्टु सिग्मा ए इन्टु सिग्मा बी इन्टु डब्लुए इन्टु डब्लुबी गऱ्यो। अब यो पार्टमा RAB इन्टु सिग्मा ए इन्टु सिग्मा बी भन्ने ठाउँमा COB A कमा B राख्न सक्थ्यौँ। 2 इन्टु COB A कमा B इन्टु सिग्मा ए इन्टु WA इन्टु WB गर्न सक्थ्यौँ। हामीलाई कोरिलेसन दिएको कारणले गर्दा कोरिलेसन भएको फर्मुला युज गर्यौँ। अब यही फर्मुला युज गरेर हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। कोरिलेसन एकपटक 0.8 र कोरिलेसन एकपटक -0.8 राखेर। अब यहाँ 0 राख्दाखेरिको केसमा नि मैले गराएको छु। Calculation of portfolio standard deviation. If correlation coefficient between the two securities RAB is equal to 0.8 भयो भने फर्मुला उता राखिसकेका छौँ। अब सिग्मा स्क्वायर ए 0.5 स्क्वायर इन्टु डब्ल्यू स्क्वायर ए 0.5 स्क्वायर इन्टु सिग्मा स्क्वायर ए 20 को स्क्वायर प्लस सिग्मा स्क्वायर बी 0.5 स्क्वायर इन्टु डब्ल्यू स्क्वायर बी 0.5 स्क्वायर इन्टु सिग्मा स्क्वायर बी 30 को स्क्वायर प्लस 2 इन्टु RAB भनेको 0.8 इन्टु सिग्मा ए 20 इन्टु सिग्मा बी 20 WA 0.5 इन्टु WB 0.5 यो गर्दा हाम्रो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन 23.77% आयो। हाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन आयो। अब अर्को छ हामीलाई सोधेको छ B मा if correlation coefficient between two securities RAB is equal to -0.8 राख्यौँ भने फर्मुला सबै त्यही हो, भ्यालु सबै, खाली कोरिलेसन A कमा B भन्ने ठाउँमा -0.8 मात्र चेन्ज गर्यो। यो गर्दा घटेर हेर त 9.21% आइरहेछ। भने पोजिटिभ कोरिलेसन र नेगेटिभ कोरिलेसनमा कति भास्ट डिफरेन्ट हुँदो रहेछ त। त्यसै कारणले गर्दा रिस्क घटाउनको लागि पोजिटिभ कोरिलेसन भएका एसेटहरू भन्दा नेगेटिभ कोरिलेसन भएका एसेटहरूको पोर्टफोलियो बनायौँ भने रिस्क चाहिँ घट्दो रहेछ भनेर हामीलाई यो क्याल्कुलेसनबाट थाहा हुन्छ। अब कोरिलेसन 0 भयो भने के भनेको थियौँ? कोरिलेसन 0 भयो भने रिस्कलाई घटाए पनि स्लाइटली मात्र घटाउन सकिन्छ है भनेको थियौँ। यी 23.3% बाट 18.03 थोरै मात्र घटेको छ, स्लाइटली मात्र घटेको छ। अरु यसमा पनि कोरिलेसन RAB को भ्यालु 0 राख्दा अरु सबै भ्यालु त्यही नै हुन्छ, खाली हाम्रो RAB भन्ने ठाउँमा 0 भ्यालु राख्छौँ। यो 0 RAB भन्ने ठाउँमा 0 राख्यौँ, यसबाट 18.03% भनेर निकाल्यौँ। अब यो क्याल्कुलेसनमा तिमीलाई कसैलाई केही कन्फ्युज छ भने भन। यो क्याल्कुलेसन छैन सर। अब यो क्याल्कुलेसनबाट हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। अब हामीलाई सोधेको पार्ट बी मा के सोधेको छ त? व्हाट लेसन डु यु ड्र फ्रम द एबभ क्याल्कुलेसन भन्यो। अब ए मा त पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनहरु निकाल भन्यो, बी मा यो क्याल्कुलेसनबाट के लेसन तिमीले ड्र गर्यौ भन्यो। यो क्याल्कुलेसनबाट यदि पोजिटिभ कोरिलेसन भन्दा नेगेटिभ कोरिलेसन भएका एसेटहरुको पोर्टफोलियो बनायौं भने रिस्कलाई चाहिँ घटाउन सकिने रहेछ भन्ने कुरा हामीले थाहा पायौं। Above calculation, we have if the return between securities is negatively correlated, risk can be minimized through portfolio. यदि रिटर्नहरुको रिलेशनशिप नेगेटिभ छ भने दुईटा एसेटहरुको बीचको पोर्टफोलियो बनाएर इन्भेस्टमेन्ट गर्दा रिस्कलाई मिनिमाइज गर्न सक्ने रहेछ है भन्ने कुरा यहाँ हामीले। On other hand, if return between the two securities is positively correlated, risk cannot be minimized through the diversification. यदि कसैलाई केही छ यसमा? नो सर। यस, मैले हिजो तिमीलाई कति नम्बरसम्म गर भनेको थिएँ त्यसो भए?
7 नम्बरसम्म भन्नुभएको यस थियो यसमा कन्फ्युज कुन के कन्फ्युज छ भन 4 नम्बरको एकचोटि भनिदिनु न क्वेशन नम्बर 4 भन्यो हजुर 4 मा के छ त पोर्टफोलियो रिटर्न यस छ पोर्टफोलियो रिटर्न भनेको छ क्वेशन नम्बर 4 मा हेर त यस म पोर्ट एउटा राख्छु कोड निकाले ल क्वेशन नम्बर 4 मा हेर त यहाँ दिएको पार्टमा पोर्टफोलियो यु आर एन्टिसिपेटिङ इन्भेस्टिङ 60% अफ योर इन्भेस्टमेन्ट फन्ड इक्वली इन द 3 कमन स्टक भनेको छ तीनवटा कमन स्टकमा 60% बराबर लगानी गर्छ रे कमन स्टक 1 कमन स्टक 2 कमन स्टक 3 मा जम्मा 60% बराबर 60% लाई तीनवटा स्टकमा बाँड्दा कति कति पर्सेन्ट हुन्छ 20% अनि द रिमेनिङ 40% अफ योर फन्ड विल रिमेन इन द ट्रेजरी बिल बाँकी रहेको 40% चाहिँ ट्रेजरी बिलमा लगानी गर्छ भने हाम्रो पोर्टफोलियोमा कतिवटा एसेट भयो चारवटा एसेट भयो या चारवटा एसेट भयो त्यसपछि भनेको छ बिल भनेको छ अर्निङ 6% इन्ट्रेस्ट ट्रेजरी बिलको रिटर्न चाहिँ 6% छ इफ एक्सपेक्टेड रिटर्न अन 3 स्टक तीनवटा स्टकको फर्स्ट सेकेन्ड थर्डको 12 10 and 15% रेस्पेक्टिभली व्हाट इज द एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो यहाँ त सबै कुरा दियो त अब क्वेशन नम्बर 4 मा हो म चाहिँ तीनटा मात्र लाग्यो अब टोटल इन्भेस्टमेन्ट इन 3 स्टक इक्वली विथ 60% भन्दा छ क्वेशनले दिएकोमा you are investing 60% of total fund in 3 stock equally भन्यो investing 60% total fund in 3 stock equally so weight of stock first निकालो so weight of stock first त्यसलाई weight of stock 1 त्यसलाई हामी W1 भन्ने भन्छौँ W1 equal to 1 by 60 by 3 60% divide by 3 बराबर लगानी गर्ने भनेको छ equal to 20% 20% equal to 0.20 weight लाई जहिले पनि डेसिमलमा राख है अनि weight of stock 2 weight of stock 3 पनि यसै गरेर निकाल यसैलाई कपी गरे
अब यसमा चाहिँ वेट अफ स्टक 2 राख्दियो 2 यहाँ पनि 2 यो पनि त्यही नै आयो अर्को थर्ड पनि वेट अफ स्टक 3 तीनटा स्टक छ 60% बराबर लगानी गर्छ भन्यो 3 अब remaining 40% fund are invested in treasury bill remaining 40% fund is invested in stock treasury bill T-bill भन्यो T-bill मा लगानी गर्छ भन्यो that is weight of T-bill WT is equal to 40% is equal to 0.4 चावडा भयो हेर त चावडाको टोटल वेट 1 देखिन्छ 0.4 plus 0.2 plus 0.2 plus 0.2 गर्दा 1 देखिन्छ अब रिटर्न पनि दिएको छ रिटर्न अफ स्टक 1 of stock 1 R1 is equal to अनि रिटर्न अफ स्टक 2 पनि दिएको छ यो कति दिएछ R1 भन त 12% अनि आएर सेकेन्डमा रिटर्न अफ स्टक 2 R2 10% is equal to 10% अनि रिटर्न अफ स्टक 3 R3 15% is equal to 15%. त्यसै गरेर ट्रेजरी बिलको रिटर्न पनि दिएको छ 6% भनेर रिटर्न अफ टी बिल RT is equal to 6%. अब पोर्टफोलियो रिटर्न is equal to what? RP. पोर्टफोलियो रिटर्न RP is equal to what? अब निकाल सल्युसनमा पोर्टफोलियो रिटर्न RP is equal to अब वेट र रिटर्न मल्टिप्लाई गर RP is equal to W1 into R1 plus W2 into R2 plus W3 into R3 plus WT into RT चालू रहा W1 0.20 into R1 कति छ 12% यसलाई पर्सेन्ट मा राख प्लस W2 0.20 into R2 10% plus W3 हाम्रो 0.20 into R3
15% plus WT 0.40 into RT 6%. ल निकाल कति आउँछ? टोटल 9.8% आउँछ। 9.8%। यति त हो। मैले चाहिँ 3टा राखेर गरे चाहिँ त्यही भएर। भन चावडा दिएछ त 3टा राखेर पाइएन नि त। हजुर सर, अनि कोभेरियन्सको केसमा नि जस्तै हामीले डिभाइड बाइ एन गर्छौँ नि, त्यो हिस्टोरिकल डाटा दिएको छ भने, अनि पहिला हामीले थर्ड इयरमा चाहिँ n-1 ले डिभाइड गराएको थियौँ, अनि अहिले चाहिँ यहाँ आएर n गरियो। त्यही हो कुरा कि यसमा n र n-1 मा केही फरक पर्दैन। n के भन्छ भने स्याम्पल डाटा छ भने n-1 गर भने भन्छ। हिस्टोरिकल डेटाहरू छ, लार्ज डेटाहरू छ भने, पपुलेसन डेटालाई युज गरियो भने n मात्र गर है भनेको छ। स्याम्पल डाटा भनेको जस्तै 10,000 स्टुडेन्टबाट 5 जना स्टुडेन्ट मात्र स्याम्पल ल्याएर एनालाइसिस गर्नु पर्यो भने त्यसले एक्युरेट भ्यालु दिँदैन। 5 जनाले 10,000लाई रिप्रेजेन्ट गर्न सक्दैन। त्यसै कारणले गर्दा एक्युरेट भ्यालु निकाल्नको लागि n-1 गर्नुपर्छ है भनेर भने हो। हाम्रो डाटा सबै पपुलेसनै लियो, 10,000 मा 10,000 ल्याएर एनालाइसिस गर्यो भने n मात्र गर, किनकि सबै डाटा हामीले लिएको छौँ, हामीले कुनै पनि डाटा छोडेनौँ भने n युज गर भनेको। यहाँ n-1 गर्दा पनि हुन्छ इन्भेस्टमेन्टमा, केही फरक पर्दैन। हामी इन्भेस्टमेन्ट आउने डेटा जेनरली पपुलेसन डेटा हुने भएको कारणले गर्दा n मात्र युज गरेको हो। n-1 कसैले गरेर गर्यो भने त्यो मिस्टेक चाहिँ हुँदैन। अनि सर COB मा चाहिँ के गर्ने सर? n हो, हामीले जे गरेका छौँ त्यही नै गर्ने। समेसन RA माइनस R बार A इन्टु RB माइनस R बार B डिभाइड बाई n मात्र गर्ने। हामी यहाँ इन्भेस्टमेन्ट आउने डेटाहरू सबै पपुलेसन डेटा हुन्छ, सबै डेटा लिएको हुन्छ, त्यस कारणले गर्दा n मात्र गर्ने। तर कसैले n-1 गर्यो भने त्यो मिस्टेकै हुँदैन भन्न खोजेको मैले। सर 3 नम्बरमा चाहिँ n-1 गर्दा एन्सर मिल्दो रहेछ, अनि मैले त्यसै गरेको छु। हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन है। हुन्छ, n गर्दा मात्र आन्सर मिलिरहेको थियो कि सर। ठिक छ, त्यही त मैले भनिहालेँ। हाम्रो बुकमा बुकमाहरूमा पनि n नै गरेको छ, तर त्यहाँ एन्सर चाहिँ n-1 को दियो। त्यो n-1 गर्नु र n गर्नुमा केही पनि फरक पर्दैन, खालि एजम्सनको भरमा मात्र यो गरिएको। कुनै बुकहरूमा n नै मात्र गरेको पाइन्छ, कुनै बुकहरूमा n-1 गरेको पाइन्छ। फरेन राइटरको बुकमा पनि n र n-1 गर्नुमा तात्विक एन्सरमा थोरै डिफ्रेन्ट आउँछ, त्यसले दिने डिसिजनमा चाहिँ कुनै भिन्नता आउँदैन। त्यसै कारणले गर्दा n गर अथवा n-1 गर, हामीले फर्मुलामा n गरेको कारणले गर्दा n नै राखेर गर, एन्सरसँग मिल्न जरुरी छैन। कुरा बुझ्यौ? यस सर। अरु भन। अब तिमीहरूले भोलि आउँदा त अब अरू क्वेसन पनि गर्नु पर्यो। मैले रिटर्नहरू निकाल्ने पनि 3-4वटा इक्जाम्पल गराइसकेँ। क्वेसन नम्बर 12 सम्म जति सक्छौ 12-13 सम्म गरेर आऊ अर्को क्लासमा आउँदा, हुन्छ? सबै आज मैले 2टा इक्जाम्पल गराएँ नि, जुन अहिले लास्टको, त्यही इक्जाम्पलसँग रिलेटेड क्वेसनहरू छ। सबै यही खालको क्वेसन मात्र छ है। त्यसकारण गर्दा मैले अर्को टपिकहरूमा थ्योरिटिकल पार्ट धेरै छ यसमा। अर्को टपिकहरूमा जानुभन्दा अगाडि, अब यहाँ बिटाहरूमा जानुभन्दा अगाडि, एसएमएलमा जानुभन्दा अगाडि क्वेसन नम्बर 17 सम्म सबै यसैको क्वेसन छ है। त्यसकारण 17 सम्मको क्वेसनहरू जति सकिन्छ प्र्याक्टिस गर। क्वेसन नम्बर 18, 19, 20, 21 यो एसएमएल बिटा कोएफिसिएन्ट निकाल्ने अबको पार्टको क्वेसन छ। त्यसकारण पहिला यो 17 सम्मको क्वेसन सकौँ, त्यसपछि अर्को टपिकमा, यो स्लाइडको अर्को टपिकमा म बल्ल जान्छु है। अब हाम्रो टपिकहरू यो छ डाइभर्सिफिकेसन एन्ड पोर्टफोलियो रिस्क, CAPM छ, यो बिटाहरू निकाल्ने, कम्पोनेन्ट रिस्क, सिस्टमेटिक रिस्क, बिटा कोएफिसिएन्ट निकाल्नेहरू। यो क्वेसनमा टपिकमा जानुभन्दा अगाडि म 17 नम्बरसम्मको क्वेसन सकेर म पछि मात्र जान्छु। त्यसकारण गर्दा तिमीहरूले जति सक्छौ यो पहिलाकै पार्ट हो, यो प्र्याक्टिस गर। कन्फ्युज भएको क्वेसन अर्को क्लासमा लिएर आऊ है त, हुन्छ? हुन्छ सर। ल त्यसो भए म आजलाई यति गरेँ। अर्को क्लासमा बाँकी लिएर आऊ, त्यसपछि अरू टपिकमा जाउँला। हस् सर।
ल आजलाई त्यसो भए बाई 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 सर Bye, sir. Have a good day, sir. बाई सर बाई बाई